अघि केशव सरले इन्ट्रोड्युस गर्नुभयो, त्यसको लागि धन्यवाद। उहाँले भनेको जस्तो मार्कमा त म अलि छैन। अब आज खास यो प्रेजेन्टेसनहरूमा चाहिँ एपोलोजेटिक बिगिनिङ नगर्ने भन्छ प्रेजेन्टेसन स्किलको एउटा पार्टमा। सुरुमै मैले मेरो प्रेजेन्टेसन त्यति राम्रो छैन, मैले तयारी गर्न भ्याइन, यताउता नभन्ने भन्ने चलन छ। तर मैले चाहिँ भनेरै सुरु गर्नुपर्ने जस्तै भएको छ होइन। अब अरू कार्यक्रमहरूका धेरै पाइलका कार्यक्रमहरू त्यसपछि अनि ड्युटीहरू रेस्पोन्सिबिलिटीहरूले गर्दाखेरि मैले केशव सरलाई पनि भनेको थिएँ यसको लागि अर्को अझ बेटर म्यान पावर खोजौँ कि भन्दै थियौँ। भन्दा भन्दै अब आयो र म आइपुगेँ र मैले चाहिँ अब यो 2 घन्टाको समय भन्ने थियो, अब लगभग 1.5 घन्टा जति होला। र अनि केही लास्टको समय चाहिँ हामीले डिस्कसनको लागि राख्ने भन्ने कुरा गरेका थियौँ। र अनि मैले केशव सरलाई सम्झाएँ अथवा उद्घोषकज्यूलाई मैले सम्झाएँ कि मैले कुन बेलातिर मैले जस्ट अब सक्नुपर्नु भन्दा 15 मिनट अगाडि जति मलाई खबर गरिदिनु भयो भने म इम्पोर्टेन्ट कुराहरूलाई भन्दै अनि ऱ्यापअप गर्न प्रयास गर्नेछु। र मलाई दिएको आज चाहिँ गणितमा यो प्रोजेक्ट वर्क र त्यसको चाहिँ निर्माण र चाहिँ यसको प्रयोग विधिहरू सम्बन्धित थियो। अब यहाँनिर चाहिँ यहाँलाई लागेका जिज्ञासाहरू हामी पछि डिस्कसनमा ल्याउँला। अब अलिकति अगाडि बढ्दाखेरि हामीलाई प्रोजेक्ट वर्क किन आवश्यक पर्यो भन्दाखेरि अब स्टेम एजुकेसनमा यसका आफ्ना अब्जेक्टिभहरू मिट गर्नको लागि छ। हाम्रो नेसनल करिकुलम फ्रेमवर्कले पनि डिमान्ड गरेका छ र त्यही डिमान्डको आधारमा हामीले चाहिँ प्रोजेक्ट बेस्ड लर्निङलाई चाहिँ अगाडि बढाउनु पर्ने जरुरी हुन्छ। र केही एजुकेसनिस्टहरूले फेरि के भनेका छन् भन्दा स्टुडेन्टको ग्रेड पहिला अब प्रोजेक्ट वर्क सुरु भइसकेपछि स्टुडेन्टको ग्रेडमा पनि वृद्धि हुन थाल्यो होइन। त्यसले चाहिँ यो उनीहरूको ग्रेड र प्रोजेक्ट वर्कको उनीहरूको इफोर्टमा चाहिँ एक खालको पोजिटिभ कोरिलेसन देखियो भन्ने कुरा छ। अनि त्यसपछि अब प्रब्लम हामीले केही केशव सरले दिनुभएको केही हाम्रो साथीहरूको डिस्कसनमा यो कुराहरू डिस्कस गरौँ कि भन्ने 8-10वटा पोइन्टहरू पनि थियो। त्यसलाई पनि थोरै रूपमा मैले इन्क्लुड गर्ने प्रयास गरेको छु। अब हाम्रो प्रब्लम बेस्ड भर्सस प्रोजेक्ट बेस्ड लर्निङमा अब प्रब्लम बेस्ड लर्निङ चाहिँ जेनरली स्टुडेन्ट सेन्टर्ड हुन्छ। अब भएर पनि यसले के गर्छ भन्दा लर्नर्सहरूलाई रिसर्चको लागि अनि यो थियोरी प्र्याक्टिसलाई एप्लाई गर्नको लागि यसले चाहिँ काम गरिरहेको हुन्छ। तर के कुरा सिक्ने र के कुराहरू अगाडि बढाउने भन्ने गोल चाहिँ टिचर र स्टुडेन्टको बिचमा सेट हुन्छ र त्यो आउटकम्स पनि टिचरले इभ्यालुएट गर्छ, टिचरले फिडब्याक दिन्छ। अब यो कुनै एउटा प्रब्लम बेस्ड लर्निङ चाहिँ सिङ्गल सब्जेक्टमा हुन्छ र छोटो हुन्छ भने डाइरेक्ट क्वेसन्सहरूलाई सल्भ गर्छ। वान त्यसको एउटा करेक्ट एन्सर हुन्छ र अनि क्विक फ्याक्टमा बेस्ड भएको हुन्छ अनि रियल लाइफसँग रिलेटेड सबै नहुन सक्छ। तर प्रोजेक्ट बेस्ड लर्निङ चाहिँ यो एउटा टिचरले इम्प्लिमेन्ट गर्नुभन्दा पनि होल इन्स्टिट्युसनलले र होल सिस्टमले नै इम्प्लिमेन्ट गर्नुपर्ने एउटा चाहिँ टिचिङ लर्निङ प्रोसेस हो। र यसले चाहिँ कम्प्लेक्स क्वेसन्सहरूलाई र अनि यो स्टुडेन्टहरूलाई चाहिँ अलिकति हायर अर्डरको थिङ्किङको लागि चाहिँ इन्स्टिगेट गर्छ उनीहरूलाई। र अनि माथिको कुरासँग गर्दा यो सिङ्गल सब्जेक्ट र सर्टर भने जस्तो यो चाहिँ अलिक मल्टिडिसिप्लिनरी र रिलेटिभली लङ्गर हुन्छ र यो मोर रिलेटेड टु रियल लाइफ। र यो चाहिँ मेनली चाहिँ के हुन्छ भन्दा इन्क्वायरी बेस्ड र प्रोडक्ट यसको फाइनल प्रोडक्ट चाहिँ पब्लिक गर्नुपर्ने हुन्छ र त्यो चाहिँ एउटा टार्गेटेड अडियन्सले चाहिँ त्यसलाई चाहिँ युज गर्न सक्छ। र यसमा चाहिँ मल्टिपल एन्सर हुनसक्छ, उसले इन्क्वायरी गरेर मल्टिपल एन्सर हुन सक्छ र हामीले एक्सपेक्ट नगरिएका आउट अफ बक्स आइडियाजहरू पनि स्टुडेन्टहरू लिएर आउन सक्छन्। तर हामी अब प्रोजेक्ट बेस्ड लर्निङ आयो भनेर 100% प्रोजेक्ट बेस्ड लर्निङमा स्विच गर्न सक्दैनौँ, हाम्रो आफ्नै लिमिटेसन्सहरू छन्। यी दुवै लर्निङका चाहिँ आफ्नै इम्पोर्टेन्सहरू छन् र अहिलेको टुडेज क्लासरुममा र टु एक्वायर 21st सेन्चुरी स्किल्स यी दुइटैको उत्तिकै इम्पोर्टेन्ट भएको मैले पाएँ। र अब प्रोजेक्ट बेस्ड लर्निङका जेनरल अब्जेक्टिभहरूमा फन्डामेन्टल स्किलहरू डेभलप गर्ने र 21st सेन्चुरी स्किल्स भनेर टिम वर्क, प्रब्लम सल्भिङ अनि रिसर्च ग्यादरिङ, त्यस्तै गरी टाइम म्यानेजमेन्ट, इन्फर्मेसन सिन्थेसाइजिङ र युजिङ हाई टेक्नोलोजी टुल्स यिनीहरूलाई चाहिँ यो 21st सेन्चुरी यस्ता स्किलहरू डेभलप गर्नलाई चाहिँ सहयोग पुर्याउँछ भनेको छ। र म्याथमेटिक्समा जुन हाम्रो माइन्डमा प्रिअकुपाइड धारणाहरूलाई यो हजुर आइडियाजहरू यस्तो पनि हुँदो रहेछ भनेर स्टुडेन्टहरूले पनि पत्ता लगाउँछन् र कतिपय केसेसहरूमा हामी टिचरले पनि सिकिरहेका हुन्छौँ स्टुडेन्टसँग। र मेनली यसको अब्जेक्टिभ चाहिँ विद्यार्थीहरूलाई अझ बढी मोटिभेट गर्ने हो
हैन लर्निङ प्रोसेसको लागि र सेल्फ स्टडी टिचरमा मात्र डिपेन्ड हुने टिचर र टेक्स्ट बुकमा डिपेन्ड हुने ट्रेन्डबाट सेल्फ रेस्पोन्सिबिलिटी लिएर सेल्फ स्टडीलाई प्रमोट गर्नुपर्ने चाहिँ यसको चाहिँ उद्देश्य हुन्छ प्रोजेक्ट के हो त भन्दाखेरि अब यहाँहरूले त बुझ्नुभयो होला मेरो केसमा भन्नुहुन्छ भने म चाहिँ मैले प्रोजेक्ट भनेको के हो कोही मान्छेले प्रोजेक्ट गर्दैछ भनेपछि हो यो त बाहिरबाट डलर आएर एउटा चाहिँ कुनै आइएनजिओले कन्डक्ट गरेकोमा पैसा कमाउने काम गर्दैछ भन्ने बुझ्थेँ मैले हैन पछि गएपछि म आफैले प्रोजेक्ट गर्न थालेपछि अनि बल्ल यसरी हैन प्रोजेक्ट भनेको त यस्तो काम रहेछ भनेर चाहिँ बल्ल म आफैले पनि रियलाइज गरेँ र वास्तवमा प्रोजेक्टलाई चाहिँ एक्सटेन्डेड अर इलाबोरेटेड पिस अफ वर्क भन्छ एक्सपोजिटरी अर इनोभेटिभ अब यो चाहिँ डिफ्रेन्ट लिटरेचरहरूमा डिफ्रेन्ट अवधारणाहरू छ अब कुन स्कुल अफ थटमा छौँ हैन अब हिजो रमेश सरले भन्नुभएको प्रोजेक्ट वर्क अब यो प्रोजेक्ट वर्कै होइन केही भन्नुभएको छ कसैले त्यसैलाई प्रोजेक्ट वर्क मानिरहेछ त्यही भएर यसलाई चाहिँ डिफ्रेन्ट तरिकाले इन्टरप्रेट गर्न सकिन्छ र यो चाहिँ के हो त भन्दा एउटा एकाडेमिक रिसर्च एसाइनमेन्ट नै हो फर अ स्पेसिफिक टाइम पिरियड अहिले हाम्रो स्कुल क्याम्पसहरूमा इम्प्लिमेन्ट गरेको चाहिँ यो एकाडेमिक रिसर्च एसाइनमेन्टको रूपमा चाहिँ आएको छ र कतिपय केसेसहरूमा पार्सियल फुलफिलमेन्टको रूपमा अब अहिले हाम्रो प्लस टूमै भनौँ या ब्याचलर लेभलको एउटा पेपरको रूपमा आएको छ अब एमफिलमा मास्टर्समा एउटा चाहिँ हैन 100 मार्क्सको रूपमा आएको हुन्छ भने उतातिर अथवा एउटा पार्सियल फुलफिलमेन्टको रूपमा आएको हुन्छ भने पिएचडीमा यसले कम्प्लिट फुलफिलमेन्टको रूपमा काम गरिरहेको हुन्छ र वास्तवमा यो प्रोजेक्ट वर्कको चाहिँ इन्डिभिजुअल पनि क्यारी अन गर्न सकिन्छ टिम वर्कमा पनि है अनि यो चाहिँ एउटा प्लेटफर्म हो टु लर्न एन्ड अप्लाई स्किल्स विथ अ पर्पस यसको उद्देश्य हुन्छ स्पेसिफिक अब्जेक्टिभ्सहरू हुन्छन् र यसले चाहिँ के गर्छ भन्दा इट लिड्स टु न्यू सोल्युसन्स अफ च्यालेन्जिङ ओपन इन्डेड ड्राइभिङ क्वेसन्स एज अ प्रोडक्ट सोल्युसन्स अफ द ओपन इन्डेड ड्राइभिङ क्वेसन्स एज अ प्रोडक्ट र यो डिटेल्ड एन्ड नोबल रेस्पोन्स सोल्युसन्स हो यो चाहिँ कुनै कुनै प्रोजेक्टहरू डेजर्ट प्रोजेक्ट पनि हुन सक्छन् जस्तो हामीले एउटा च्याप्टर पढाइसक्यौँ यो च्याप्टरमा तिमीहरूले बुझेका र जानेका कुराहरूलाई सिन्थेसाइज गरेर एउटा चाहिँ लेखेर लिएर आऊ 8-10 पेजको भनेर एउटा प्रोजेक्ट पनि हुन सक्छ तर त्यो डेजर्ट प्रोजेक्ट हो यो चाहिँ सर्ट र हुन्छ लाइट प्रोजेक्टको रूपमा हाम्रो काम गर्छ यसले त्यति इम्प्रुभ गर्दैन विद्यार्थीको टिचिङ लर्निङ प्रोसेसलाई रिभिजनको काम लागिरहेको हुन्छ प्रोजेक्ट बेस्ड लर्निङले चाहिँ के गर्छ भन्दा क्रिटिकल थिङ्किङ प्रब्लम सल्भिङ कोलाबोरेटिभ वर्क र भेरियस फर्म्स अफ कम्युनिकेसन डिमान्ड गरिरहेको हुन्छ र स्टुडेन्टले इन्फर्मेसनहरू सम्झिएर कापीमा भोमिट गर्ने भन्दा पनि दे आर युजिङ हाई अर्डर थिङ्किङ स्किल्स एन्ड मेकिङ अ गुड प्रोडक्ट एन्ड नोबल प्रोडक्ट यो कुरा हो र प्रोजेक्ट बेस्ड लर्निङका आफ्नै एक्साइटमेन्ट्स र अपर्च्युनिटिजहरू छन् स्टुडेन्टलाई धेरै फाइदा छ स्टुडेन्टहरूलाई इन्डिपेन्डेन्ट वर्कर बनाउँछ क्रिटिकल थिङ्कर बनाउँछ लाइफ टाइम लर्नर बनाउँछ र एउटा डिसिजन मेकरको रूपमा डेभलप गर्छ पछि यो स्किलहरूले उनीहरूलाई आफ्नो क्यारियर प्रोफेसनमा पनि धेरै नै मद्दत गरिरहेको हुन्छ र यिनीहरूले आफ्नो प्रोजेक्ट वन गरेर जुन प्रोजेक्टलाई लिड गर्दाखेरि एउटा लिडरसिप क्वालिटी होइन एउटा ओनरसिप क्यापेबिलिटी पनि उनीहरूले अगाडि बढाइरहेको हुन्छन् र नलेज रिटेन्सन पढेको कुरा इक्जाम दियो 15 दिनपछि बिर्सिन सक्छ तर प्रोजेक्टमा गरेका कुराहरू धेरै लामो समयसम्म यो दिमागमा बसिरहेको हुन्छ त्यही भएर लङ टर्म मेमोरीको लागि यो काम लाग्छ र यसले चाहिँ त्यही हो इन्टरपर्सनल स्किल र प्रेजेन्टेसन स्किललाई पनि डेभलप गरिरहेको हुन्छ अनि हायर टुलहरूमा पनि इन्क्लाइन गर्छ जस्तो अब प्रोजेक्ट गर्न थालेपछि रिसोर्सेसहरू कसरी सर्फिङ गर्ने अनि कसरी कम्प्युट गर्ने होइन कम्प्युटिङ हाम्रा प्रोग्रामहरू छन् कम्प्युटरमा टाइपिङ प्लटिङ टुल्सहरू थुप्रै प्रोग्रामहरू उनीहरू सिक्दै गइरहेका हुन्छन् अनि जानिरहेका हुन्छन् धेरै कुराहरू र यसले मेनली चाहिँ विद्यार्थीहरूलाई प्रमोट्स द अन्डरस्ट्यान्डिङ एक्सप्लोर मेक जजमेन्ट इन्टरप्रेट एन्ड सिन्थेसाइज इन्फर्मेसन मिनिङफुल्ली र इक्जाममा टेक्स्टबुककै एप्रोचमा करिकुलमले मागेको वेमा जानुपर्ने हुन्थ्यो भने अब प्रोजेक्टमा चाहिँ अरू नयाँ नयाँ तरिकाहरू एडप्ट गर्न सक्छन् यस कारणले उनीहरू अलिकति बढी फ्रिडम हुन्छन् फ्रिडम भन्नाले जे पाए त्यही पनि गर्दैनन् फेरि होइन सुपरभाइजरको एउटा गाइडेन्समा एउटा फ्रिडम इन्जोय गरिरहेका हुन्छन् र हामी टिचरहरूलाई पनि यसले उत्तिकै फाइदा दिइरहेको हुन्छ र यसले चाहिँ के गर्छ भन्दाखेरि प्रोजेक्ट बेस्ड लर्निङ यसले चाहिँ टिचरलाई मोर क्लोजर अझ नजिक बनाउँछ र यसले चाहिँ एनाबल्स टिचर्स टु अन्डरस्ट्यान्ड स्टुडेन्ट्स भेरिड लर्निङ क्यापेबिलिटिज हामीले विद्यार्थीहरूले कतिको सिक्यो त भनेर
युनिट टेस्टहरू या टर्मिनल इक्जामहरू या फाइनल इक्जामको मार्क्सको आधारमा मात्रै इन्टरप्रेट गरेर हुन्छौँ। वास्तवमा इन्टेलिजेन्स भनेको त्यसरी मेजर गर्ने कुरा चाहिँ होइन, हामी सबै सहमत छौँ। त्यसमा विद्यार्थीको भेरियस लर्निङ क्यापेबिलिटिजलाई थुप्रै तरिकाले मेजर गर्नलाई कसैको केही कुरामा राम्रो हुन्छ, कसैको कुनै अर्को मा क्यापेबल हुन्छ। ती सबै कुराहरूलाई ओभरअल विद्यार्थीहरूको त्यो उनीहरूको चाहिँ स्किललाई चाहिँ मेजर गर्नेलाई बेस्ट नै के हो भन्दा प्रोजेक्ट नै हो। र इटले चाहिँ यही हो, मल्टिपल एसेसमेन्ट अपर्च्युनिटिज दिन्छ र हामीलाई थाहा छ मेनी स्किल्स क्यानट बी मेजर्ड बाई द ट्रेडिसनल इभ्यालुएसन। र दिस प्रोभाइड्स न्यू रोल्स फर टिचर्स। हामी अब चाहिँ खालि चक एन्ड टक मेथडले मात्रै पढाउने होइन कि वी आर बिङ फेसिलिटेटर्स, रिसोर्स प्रोभाइडर्स एन्ड द मोस्ट इम्पोर्टेन्टली वी आर को लर्नर्स। विद्यार्थी सँगसँगै हामी सिकिरहेका हुन्छौँ र इट इज अपर्च्युनिटी टु फिल द ग्याप्स बिट्विन द इन्टेन्डेड एन्ड इम्प्लिमेन्टेड करिकुलम। अब हिजो रमेश सरले करिकुलम प्रेजेन्ट गर्दाखेरि हामी कतिलाई लाग्यो होला यो चाहिँ मिसिङ छ, यो चाहिँ अननेसेसरी छ, यो कुराको इम्पोर्टेन्स थिएन, यो कुरा चाहिँ एकदमै आवश्यक थियो, करिकुलमले समावेशै गर्न सकेन। हामीले यी कुराहरू गरिरहेको हुन्छ, हामी हेल्पलेस क्रिटिकको रूपमा क्रिटिसाइज गरिरहेछौँ करिकुलमलाई। अब छोडिदिउँ त्यो जे कुरा छुट्या छ, जे कुरा चाहिँ हाम्रो स्कुल प्लस 2 म्याथमेटिक्समा इम्पोर्टेन्ट जस्तो लाग्थ्यो करिकुलमले समाटेन, सिलेबसमा इन्क्लुड भएन भने त्यो कुराहरू हामीले के गर्न सक्छौँ, इन्कर्पोरेट गर्न सक्छौँ। यस, वी क्यान इन्क्लुड दोज टपिक्स that we feel that the syllabus is missing. त्यही भएर त्यो करिकुलम बिचको चाहिँ ग्यापलाई चाहिँ हामी फुलफिल गर्न सक्छौँ। र एक्सपिरियन्स टिचर भनेको त्यो हो जसले धेरै विद्यार्थीहरूसँग क्लोजली इन्टरेक्ट गर्छ, धेरै समय होइन, कपाल पढाउँदै कपाल फुलेर एक्सपिरियन्स टिचर हुने होइन कि धेरैभन्दा धेरै विद्यार्थीहरूसँग क्वालिटी इन्टरेक्सन गर्छ। विद्यार्थीले कुन तरिकाले सिक्छ भन्ने कुरा छिटो तरिकाले सिक्छ, उनी हाम्रो एक्सपिरियन्स टिचर हो। र हामी टिचरले मोर एक्सपिरियन्स गेन गर्नको लागि पनि र मोर इन्टरेक्सन विथ स्टुडेन्ट्सको लागि पनि यो हामीलाई जरुरी छ। अब हामीसँग यो प्रोजेक्ट बेस्ड लर्निङलाई इम्प्लिमेन्ट गर्नलाई हामी पहिला एउटा एप्रोप्रिएट र म्यानेजेबल टपिकले स्टार्ट गर्छौँ र स्टुडेन्टको इन्ट्रेस्ट र उसको चोइस र भोइसलाई हामी थाहा दिन्छौँ। र काम गर्दा गर्दै उसले एउटा टाइटल लिएर काम गर्न सुरु गर्यो, काम गर्दा गर्दा अर्को नयाँ एप्रोचमा गएर अरू 2-4वटा कुरा नयाँ थपियो भने यु क्यान चेन्ज द टाइटल इन द 11th आवर। पछि प्रेजेन्ट गर्ने बेलामा अथवा प्रोडक्टलाई पब्लिक गर्ने बेलामा हामी टाइटल चेन्ज गर्न सक्छौँ। त्यसपछि वी क्यान डिजाइन अ प्लान एन्ड सेट टाइमलाइन। कुन चिज कतिमा, अब यो कतिको प्रोजेक्ट हो, अब 2 महिनामा सिद्ध्याउने प्रोजेक्ट हो भने हामीले अब सुरुको 10 दिन के गर्ने, त्यसपछिको 15 दिन के गर्ने, अथवा त्यसपछिको 5 दिन के गर्ने, टाइमलाइन सेट गरौँ। र स्टुडेन्टहरूलाई राखेर पनि टाइमलाइन सेट गर्यो भने हामीले गर्छौँ। र प्रोजेक्ट असाइन गरिसकेपछि यस वी मस्ट बी फ्लेक्सिबल इन सम एक्सटेन्ट, टु सम एक्सटेन्ट। तर हामीले विद्यार्थीहरूलाई कन्स्ट्यान्टली रिमाइन्ड चाहिँ गरिराख्नुपर्छ। किन भन्दाखेरि हामीलाई थाहा छ कि यो सबै हामी पनि के हुन्छ, इनर्ट छौँ, विद्यार्थीहरू पनि इनर्ट छन्। एक्सटर्नल फोर्स नदिकन कुनै पनि चिज डाइनामिक स्टेजमा आउँदैन। त्यही भएर बेला बखत सम्झाइराख्नुपर्छ, ल है टाइम फ्लाइज क्विकली, यु आर गेटिङ लेट भनिराख्नु पर्यो हामीले। र हामीले विद्यार्थीहरूको चाहिँ उनीहरूको फाइनल प्रोडक्ट पुरेर बस्ने होइन कि के काम गरिरहेछ, टाइम एन्ड अफन उनीहरूको प्रोग्रेसलाई चाहिँ हामीले मोनिटर गरिराख्नुपर्छ, गाइड गर्नुपर्छ, फिडब्याक दिनुपर्छ, एक्स्ट्रा टाइम दिउँ, भएन भने आफ्टर स्कुल पनि दिउँ, त्यो पनि भएन भने घरमा एउटा चाहिँ होइन जुन टाइम कुनै राखेर हामी सुत्नुभन्दा केही अगाडि स्टुडेन्टहरू सुत्नुभन्दा अथवा खाना खाइसकेपछिको एउटा टाइम आधा घन्टा 1 घन्टा चाहिँ हामी छुट्याउन सक्छौँ। र काम गर्दा गर्दै स्टुडेन्टहरूसँग केही कुरामा कन्फ्लिक्ट भयो भने हामी त्यो त्यस्ता कुराहरू सेटल गर्न सक्छौँ। र अनि सेड्युल, प्रेजेन्टेसनको लागि सेड्युल पनि हामी अब जस्तो हायर ग्रेडको लागि चाहिँ हामी मिड टर्म प्रोग्रेस र अनि के कुरामा अप्ठ्यारो भयो त होइन, कस्तो प्रोग्रेस भइराखेको छ भनेर चाहिँ हामी टाइम एन्ड अफन प्रेजेन्टेसनहरू पनि सेड्युलिङ गर्न सक्छौँ। अब फाइनल डिफेन्स अथवा फाइनल प्रोडक्ट प्रेजेन्टेसन त सेड्युलिङ गर्नै पर्ने हुन्छ। र अनि त्यो प्रोडक्टलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, पब्लिक पनि गर्नुपर्ने हुन्छ। कतिपय अब विद्यार्थीहरूले काम गर्यो, अब त्यो हाम्रो कबर्डमा थन्काएर राखेर पनि भएन, स्टुडेन्टहरू त्यति मोटिभेटेड हुँदैनन्। त्यही भएर त्यसलाई हाम्रो वाल म्यागजिनमा आफ्नै क्लासको लास्टको होइन त्यहाँ पिन गरेर राखिदिने केही समयको लागि, अथवा स्कुलको वाल म्यागजिनमा अथवा स्कुल म्यागजिनमा, स्कुल लाइब्रेरीमा, या राम्रो प्रोजेक्ट छ, हायर ग्रेड्सका प्रोजेक्टहरू छन् भने मोडरेट जर्नलहरूमा पनि हामी पब्लिस गर्न सक्छौँ, स्टुडेन्ट र आफू को अथर्सहरू बसेर।
त्यसो हो भने पहिला के छन् त केही इस्युजहरू प्रोजेक्टमा हामीले हेर्नुपर्ने भन्दा इज इट रिलेटेड टु ओन्ली म्याथमेटिक्स अर इट इज लिङ्क विथ अदर डिसिप्लिन्स? जति अरू विषयसँग लिङ्क भयो, जति धेरै एप्लिकेसन भयो त्यति राम्रो भयो। क्लासरुम इन्स्ट्रक्सनल मेटेरियलले नै म्यानेज गर्न सकिने छ कि छैन, सकेसम्म त्यस्तो डिजाइन गरौँ। धेरै खर्चिलो पनि, जति धेरै खर्च गऱ्यो उति राम्रो, उति सोफिस्टिकेटेड प्रोजेक्ट बन्ला। तर कस्टलाई पनि हेर्नु पर्यो, हाम्रो विद्यार्थीको पर्चेस क्यापेसिटी, हाम्रो इन्स्टिट्युसनको बजेट, सबैलाई चाहिँ हामीले ध्यान दिनु पर्यो। र अनि प्रायः हाम्रो चलन के हुन्छ भन्दा प्रोजेक्टमा अब एउटा विद्यार्थीहरूलाई टिम बनाइदिने, अलिक गिफ्टेड विद्यार्थीहरूलाई प्रोजेक्ट लिडर बनाइदिने, उसले सबै काम गर्छ, अनि अरू विद्यार्थीहरू चाहिँ जस्ट नाम मात्र राख्ने, अलिअलि काम गरे जस्तो गर्ने हुन्छ। त्यसो गर्नु भएन। अल स्टुडेन्ट्सहरूले एकदम इक्वल रोल लिएर काम गर्ने वातावरण हामीले तयार पारिदिनुपर्छ। त्यही भएर कति कोलाबोरेटिभ हुन्छ यो हुनुपर्छ, र त्यो प्रोडक्ट चाहिँ कतिको बेनिफिसियल छ होइन स्टुडेन्टलाई या कम्युनिटीलाई। अब कम्युनिटी भन्नाले त्यो हाम्रो स्कुल कम्युनिटी पनि हुनसक्छ, या हाम्रो सोसाइटीको कम्युनिटी, या साइन्टिफिक कम्युनिटी जे पनि हुनसक्छ। अनि इज इट टाइप टु स्ट्यान्डर्ड होइन? यो अब फासफुसे प्रोजेक्ट भयो भने त्यति राम्रो भएन। यसको प्रोसेसदेखि लिएर आउटकमहरू सबै स्ट्यान्डर्ड बन्ने गरिकन हामीले डिजाइन गर्नुपर्ने हुन्छ। यो म्याथमेटिकल टुल्सहरू स्ट्राटेजिकल्ली इम्प्लोय गर्न सक्छ कि सक्दैनौँ, त्यो कुरामा विचार गर्नुपर्ने भयो। अनि यो चाहिँ आउटकम्स मात्रै होइन, लास्टको यो आउटकमलाई मात्रै हामीले इभ्यालुएट गर्नु पर्यो, राम्रो होइन कि कुन प्रोसेसले गरिरहेछन् उनीहरूले, कति रिसोर्सहरू हेरिरहेछन्, कति एक्सपेरिमेन्ट गरिरहेछन्, कति इन्क्वायरी गरिरहेछन् होइन, कति क्वेसनर बनाएर उनीहरूले चाहिँ कलेक्ट गरिराखेका छन्। यी कुराहरू पनि प्रोसेसलाई पनि हामीले एसेस गरिदिनु पर्ने हुन्छ। र अनि हामीले नै बढी नै टेक चार्ज गरेर सबै काम हामीले नै गरिदिनु राख्नु भएन, हामीले त इज मात्र गरिदिने उनीहरूलाई। त्यही भएर लर्नर्सले नै एकाउन्टेबिलिटी लिएको छ कि छैन भन्ने कुरालाई हामीले विचार गरिदिनु पर्ने हुन्छ। अब मैले भेटेको चाहिँ यहाँ यो डिजाइन प्रोजेक्ट इलिमेन्ट चाहिँ मैले यताबाट सुरु गरेँ भने पहिला हामी डिजाइन गर्छौँ र हाम्रो प्रोजेक्टमा स्ट्यान्डर्डमा एलाइन हुनुपर्छ, र अनि स्टुडेन्टहरूलाई अगाडि उनीहरूले चाहिँ लर्निङ कल्चर बताइने, हामीले फिडब्याक दिने, यी सबै कामहरू गर्नै पर्छ। एक्टिभिटिजहरू म्यानेज गर्दै, विद्यार्थीका गाह्रा साँगुरा कुराहरू फुटाउँदै होइन, यो लर्निङलाई नै सुरुदेखि नै हामीले स्टुडेन्टहरूको प्रोसेसलाई एसेस गर्दै, हामी पनि व्यस्त रहँदै, विद्यार्थीहरूलाई पनि व्यस्त राख्दै, कोच गर्दै हामी काम गरिरहेको हुन्छौँ भन्दै यहाँ स्टार्ट गर्छौँ च्यालेन्जिङ प्रब्लमहरूबाट, या यो ओपन इन्डेड क्वेसन्सहरूलाई एउटा एन्सर निकाल्ने गरी हामी चाहिँ यहाँबाट सुरु गर्छौँ। सस्टेन इन्क्वायरी, अलिकति अथेन्टिसिटीमा हामीले विचार गर्छौँ। स्टुडेन्ट चोइस एन्ड भोइसलाई हामी प्रायोरिटी दिन्छौँ। स्टुडेन्टहरूलाई पनि रिफ्लेक्ट गर्न लगाउने, प्रोजेक्ट कसरी गइरहेछ, अब्जेक्टिभ मिट भइरहेछ कि छैन, हामीले पनि त्यही अनुसारको विद्यार्थीलाई इन्गेज गर्न सक्यौँ कि सकेनौँ, टाइम एन्ड अफन उनीहरूलाई चाहिँ रिभाइज गर्ने मौका दिने, क्रिटिकल्ली एप्रिसिएट गर्ने उनीहरूका कुराहरू, र सबै कुरा बनिसकेपछि फाइनल प्रोडक्टको रूपमा चाहिँ हामी प्रोजेक्ट ल्याउन सक्छौँ। र स्टुडेन्टहरूलाई हामी के भनौँ भन्दाखेरि अब प्रायः हाम्रो 11-12मा अथवा ब्याचलर लेभलहरूमा अघिल्लो वर्षका प्रोजेक्ट रिपोर्टहरूलाई लिने, अनि त्यही प्रोजेक्ट रिपोर्टहरूलाई यसो अगाडि नामसाम टाइटल फेर्ने गरिरहेको हुन्छ। उनीहरूलाई पहिले हामीले भनिदिउँ कि त्यो प्रोजेक्ट रिपोर्ट कसैको पाएर एक्साइटेड हुने होइन, त्यो पायो भने पनि ठिकै छ, त्यसमा थप नयाँ काम के गर्न सक्छौँ, डिफ्रेन्ट एप्रोचमा डिफ्रेन्ट आउटकम आउने गरी त्यो कुरा चाहिँ उनीहरूलाई चाहिँ एकदम एस्योर गरेर बल्ल प्रोजेक्ट वर्कमा चाहिँ हामीले लगाउनुपर्छ। अब यो प्रोजेक्ट वर्कमा चाहिँ हाम्रो यो कन्स्ट्रक्सनल कम्पोनेन्ट्सहरूको रूपमा के कुराहरू चाहिँ हामी प्रोजेक्ट वर्कको रूपमा दिन सक्छौँ त भन्दाखेरि अब्जेक्ट्सको रूपमा। अब त्यो अब्जेक्ट चाहिँ म्याटेरियल अब्जेक्ट पनि हुनसक्छ, कन्सेप्चुअल अब्जेक्ट पनि हुनसक्छ। हाम्रो वरपर पाइने म्याटेरियल अब्जेक्टहरूलाई हामीले चाहिँ त्यसैलाई खेलाएर, त्यसको कलेक्सन बनाएर, त्यही सेटमा डिफ्रेन्ट प्रब्लम्सहरू असाइन गर्न सक्छौँ हामी लोवर ग्रेड्सहरूलाई। तर अब यही अब विद्यार्थीहरूलाई चाहिँ गर्दाखेरि अब स्याउसुन्तला अथवा कापी कलम लिएरै गराउनु परेन, किन भन्दा हायर ग्रेड्सको लागि अब कन्सेप्चुअल अब्जेक्ट्सहरूलाई, नम्बर्सहरूलाई, म्याट्रिसेसहरूलाई, यस्ता कुराहरूलाई पनि हामी लिन सक्छौँ हायर ग्रेड्सहरूमा। अब मोडल्सहरू लिन सक्छौँ हामी। मोडल्सहरू म्याटेरियल टु म्याथमेटिकल मोडल जे पनि हुनसक्छ। अब मोडल भनेको अब एउटा कार फ्याक्ट्रीको लागि पहिला एउटा टोय मोडल हो भने टोय कम्पनीको लागि बाटोमा हिँड्ने कार एउटा मोडल हुनसक्छ। त्यही भएर हामीले चाहिँ यस्ता मोडल्सहरूलाई पनि ल्याउन सक्छौँ। र म्याथमेटिकल मोडल भनेको चाहिँ
म्याथमेटिकल एक्सप्रेसन हो जसले नेचरको स्ट्रक्चरलाई, मर्फोलोजीलाई या डाइनामिक प्रोसेसलाई के गर्छ त भन्दाखेरि यसले म्याथमेटिक्समा ट्रान्सलेट गर्छ र इक्वेसन्सहरू बन्छ। अब इक्वेसन किन बन्छ भन्दाखेरि कन्जर्भेसन प्रिन्सिपलमा बेस भएका हुन्छन्। मास कन्जर्भ हुन्छ, मोमेन्टम कन्जर्भ हुन्छ, एनर्जी कन्जर्भ हुन्छ, त्यही भएर इक्वेसन बन्छन्। अब इक्वेसनमा नि डिफ्रेन्सियल इक्वेसन धेरै किन म्याथमेटिकल मोडलहरू बन्छन् भन्दाखेरि यसले डाइनामिक एस्पेक्टलाई क्याप्चर गर्छ, त्यही भएर चाहिँ डिफ्रेन्सियल इक्वेसन्सहरू बन्न सक्छन्। त्यही भएर सिम्पल फर्मुलाबाट डिफ्रेन्सियल इक्वेसन्सहरूसम्मका यो म्याथमेटिकल मोडल्सहरूलाई लिएर त्यहीँबाट उनीहरूले चाहिँ मोडलिङ गर्न सक्छन् हाम्रो रियल वर्ल्डलाई। त्यही भएर यी मोडल्सहरू यस्ता पनि हुनसक्छ, या हाम्रा प्रोजेक्ट टपिक्सहरू या मेथड्स पनि हुन सक्छन्। ट्रान्सफर्मेसन्स, म्याट्रिसेस, म्याट्रिक्स आफै पनि के हो, एउटा लिनियर ट्रान्सफर्मेसन हो, र मेथड चाहिँ डिफ्रेन्सिएसन एउटा टेक्निक हो, इन्टिग्रेसन यस्ता अरू पनि टेक्निकहरू हुन सक्छन्। धेरै जसो चाहिँ हायर अर्डरहरूमा, हायर ग्रेड्सहरूमा चाहिँ म्याथमेटिकल स्ट्रक्चर्सहरू र मोस्टली अल्जेब्रिक स्ट्रक्चर्सहरू लाइक ग्रुप, रिङ्स, फिल्ड्स, भेक्टर स्पेसेस र अनि डिफ्रेन्ट सबसेट्स अफ द सेट अफ अल द रियल नम्बर्स। अलि लोवर ग्रेड्समा हामी नेचुरल नम्बरमा मात्रै फोकस गरौँला, अलि माथि गएपछि इन्टिजर्सहरूमा, त्यहाँभन्दा पनि माथि गएपछि ऱ्यासनल नम्बर्समा, अनि इऱ्यासनल नम्बर्स गर्दै कम्प्लेक्स नम्बरको फिल्डहरूमा हामी यस्ता अल्जेब्रिक स्ट्रक्चरको लेभल पनि बढाउँदै हामीलाई यो प्रोजेक्टहरूमा चाहिँ प्रब्लम्सहरू त्यो एरियाबाट दिन सक्छौँ। अब कुरा गर्दाखेरि जस्तो सानोमा मैले हेरेँ, अब त्यो सानो क्लासमा जस्तो मेरो छोरा अब यो मेबी नर्सरी पढ्दाखेरि उसको स्कुलले चाहिँ उसको क्लास टिचरले प्रोजेक्ट दिँदाखेरि सबै फ्यामिलीको फोटो लिएर आउनु भनियो, अनि फ्यामिलीको मेम्बरको नाम, हाम्रो नाम, त्यसपछि एज, अनि एजुकेसन क्वालिफिकेसन के थियो होइन, अनि हाइट, वेट, यसरी चाहिँ आयो सबै। अब त्यसपछि त्यो डाटालाई चाहिँ उनीहरूले के गरे, त्यो फोटोग्राफ टाँसेर अब एजलाई के गरे, इन्क्रिजिङ अर्डरमा, डिक्रिजिङ अर्डरमा राख्ने यस्ता कामहरू गरे। अब यही यो फ्यामिली डाटा जुन छ नि हाम्रो, एज, हाइट, वेट जस्ता फ्यामिली डाटाजहरूलाई अब हामी ग्रेड 9मा गएर चाहिँ रिलेसनहरूमा गएर युज गर्न सक्छौँ, हायर ग्रेडहरूमा होइन। इज हेभियर देन, इज लाइटर देन, इज ओल्डर देन होइन, अब इज अफस्प्रिङ अफ होइन, इज अ चाइल्ड अफ, इज अ प्यारेन्ट अफ, यस्ता रिलेसनहरू बनाउँदै, सबसेट्सहरू बनाउँदै अब मजाका रिलेसनहरू बनाउन सक्छौँ। अनि पछि त्यो रिलेसनलाई हामी बिस्तारै क्यारी अन गर्दै कुन छ भयो भन्दाखेरि बढ्दै गइरहेको हुन्छ। अब यो यस्तो खालको स्पाइरल बनाउँदाखेरि इन्ट्रेस्टिङ भयो, यस्तो खालको बन्दो रहेछ भनेर लोवर ग्रेड्सहरूमा होइन। जुन ग्रेडमा उनीहरूले चाहिँ यो 5 को मल्टिप्लिकेसन चार्ट बुझिसकेका हुन्छन् र अनि यो नम्बरहरू एड गर्न जानिसकेका हुन्छन् 1-2 ग्रेडमा, उनीहरूले यो काम गर्न सक्यो। जब यो स्ट्रेट एज र पेन्सिल लिएर, रुलर र पेन्सिल लिएर यिनीहरूले स्ट्रेट लाइन ड्र गर्न सकेका हुन्छन् र राइट एङ्गलमा ड्र गर्न सकेका हुन्छन् भने राइट एङ्गल हामीले कसरी गर्ने, सेट स्क्वायरको युज गराउने कि हाम्रो त्यो उनीहरूले जे टुलमा अभ्यस्त छन्, अघि मैले भनेको थिएँ नि, टुल्सहरूलाई स्ट्राटेजिकल्ली इम्प्लोय गर्ने हो। विद्यार्थीहरूले जानेको नलेज र त्यसलाई टुललाई लेभलको अनुसार स्ट्राटेजिकल्ली इम्प्लोय गर्दै गर्दै हामी अगाडि बढ्न सक्छौँ। र पछि उनीहरूले सेक्वेन्स जानिसकेपछि यहाँ अल्टरनेट सेक्वेन्स यहाँ हेरौँ त, 5 पछि 6, 6 पछि 7, 7 पछि 8, 8 पछि 9 यसरी गर्दै गइरहेछ भने फेरि अल्टरनेटली उहाँ 1 बाट 1 पछि 2, 2 बाट 3 हुँदै गइरहेछ। र यस्तो अल्टरनेट सेक्वेन्सले गर्दा यस्तो खालको चाहिँ आयो भनेपछि एउटा रमाइलो खालको चाहिँ उनीहरूले चाहिँ पाउने भयो होइन। अब यहाँ यसको पर्पसमा उनीहरूलाई मल्टिप्लिकेसन फेरि के भयो, प्र्याक्टिस भयो, एडिसन प्र्याक्टिस भयो, ड्रइङ प्र्याक्टिस भयो, सेक्वेन्सलाई इन्टरनलाइज गर्न सके, धेरै कुराहरू चाहिँ उनीहरूलाई फाइदा हुन सक्छ। अब यहाँ अर्को चाहिँ यस्तो खालको जुन टेसिलेटेड स्ट्रक्चर्सहरू हामी आफैले पनि बनाउन सक्छौँ या सोर्समा भेटाउन सक्छौँ। अब मैले यहाँ सोर्स पनि लेखिरहेको छु, तपाईँले यो सोर्समा जानुभयो भने यस्ता थुप्रै पाइन्छन्। अब यहाँ हेर्दाखेरि यो होल स्क्वायरको कति पर्सेन्ट एउटा छ त कलर्ड छ त, कलर्ड ब्लू छ, वाट फ्र्याक्सन हेज बिन कलर्ड ब्लू
भनेर चाहिँ हामीले प्र्याक्टिस गराउँदाखेरि अब स्टुडेन्टको लेभल अनुसारको हामीले उनीहरूलाई चाहिँ काम दिने अथवा उनीहरूलाई काममा इम्प्लोय गर्न सक्ने भयो। अब पहिला चाहिँ यो होल स्क्वायर चाहिँ 4वटा इक्वल पार्टमा डिभाइड भएको छ। त्यसमा एउटा पार्टलाई हेर्दै भयो किन यही पार्टको रिफ्लेक्सन हो, यो दुईटाको रिफ्लेक्सन तल हो। अब यहाँ हेर्दाखेरि हाम्रो यो प्रत्येक एल हामीले हेऱ्यौँ भने यो प्रत्येक एल सेप छ। यहाँ पहिला एउटा एल सेप छ। यो एल सेपमा 3टा स्क्वायरहरू छन्। 3टा स्क्वायर मध्ये एउटा स्क्वायर सेडेड भएको रहेछ, त्यसको 1/3 रहेछ। यो पोर्सनको 1/3 मात्रै सेडेड भएको रहेछ। अनि फेरि अब बाँकी रहेको भनेको यो हो हैन। अनि यो पोर्सनको पनि के छ फेरि हेरौँ त। यो एल को के छ फेरि 1/3, यो एल को फेरि 1/3 चाहिँ के भएको छ सेडेड भएको छ। फेरि यो एल को 1/3 सेडेड भएको छ, यो एल को 1/3 सेडेड भएको छ भनेपछि यो होल यति स्क्वायरको के भएको रहेछ त भन्दा जहाँ पनि 1/3 सेडेड भइरहेको हेर्छौँ भन्दाखेरि यो टोटल स्क्वायरको 1/3 सेडेड भएको छ भन्दा स्टुडेन्टहरूले इन्टरनलाइज गर्छन्। जुन बेलामा उनीहरूले फ्र्याक्सन हेर्छन् त्यो बेलामा उनीहरूले त्यो तरिकाले इन्टरनलाइज गर्छन्। तर अब हामी यहाँबाट स्टुडेन्टहरूलाई उनीहरूले चाहिँ अब हायर ग्रेडमा छन् भने अब पहिला चाहिँ यो होल स्क्वायर थियो, होल स्क्वायरमा 4वटा स्क्वायर होल स्क्वायरमा यो 4वटा स्क्वायरमा डिभाइड भएको थियो। त्यसमा यो 1/4 को यो टोटल भनेको कति थियो 1/4 को 1/4 सेडेड भएको रहेछ हैन। त्यस यो 4वटा 1/4 को 1/4 सेडेड भयो। अनि पछि फेरि अर्को 1/4 को पनि 1/4 सेडेड भयो। त्यस्तै त्यसको पनि 1/4 सेडेड भयो, त्यसको पनि 1/4 सेडेड भयो भनेपछि अब हामीले हेर्दाखेरि यहाँनिर 1/4 अब यहाँनिर हामीले 1/4 सेडेड भयो। त्यो 1/4 को पनि 1/4 सेडेड भयो, 1/4 टाइम्स 1/4। त्यो 1/4 को पनि 1/4 सेडेड भयो, त्यो 1/4 को पनि 1/4 सेडेड भयो हैन। यसरी हाम्रो बढ्दै जाने भयो। जब उनीहरूले चाहिँ इन्फाइनाइट सम हामीले पढिसकेका हुन्छन् यो ज्योमेट्रिक सिरिजमा यो कमन रेसियो लेस देन 1 हुन्छ भने यो कन्भर्ज गर्छ भनेर जाने भने अब फर्स्ट टर्म उनीहरूको 1/4 छ। त्यसपछि अब -1 कति भयो त हाम्रो 1/4 आयो नि त। सो इट इज 1/4 अफ यहाँ आयो 3/4 भनेपछि 1/3 आयो भनेपछि सुरुमा यो इन्ट्युसन प्रोड्युस गरेर हामीले जुन 1/3 सेडेड भाषा भन्ने जुन एउटा एन्सर एउटा लेभलका विद्यार्थीहरूले यसरी फिगर हेरेर 1/3 एन्सर निकाल्थे भने त्यही 1/3 एन्सरलाई चाहिँ अब म्याथमेटिकल्ली ग्रेड 12 को विद्यार्थीले पनि यही फिगरलाई युज गर्न सकिने भयो। अब हामीले हेर्दाखेरि एउटै यो मटेरियल पनि हरेक ग्रेड अनुसारले उनीहरूलाई आफ्नो ग्रेडमा र उनीहरूको जुन लेभल अब्जेक्टिभ र लेभल अनुसार उनीहरूलाई हामीले काममा लगाउँदै युज गर्न जान सक्छौँ। तपाईहरुले यो साइटमा जानुभयो भने यस्ता थुप्रै यस्ता मटेरियलहरू फेला पार्न सकिन्छ। अब मैले यो दिउँला हैन, यो दिएपछि तपाईहरुले यहाँ जानुभयो भने थुप्रै फेला पार्न सकिन्छ। आजको हाम्रो उद्देश्य भनेको प्रोजेक्ट वर्क इम्प्लिमेन्ट गर्नलाई हामी डराउनु पर्दैन। देयर आर सफिसिएन्टली इनफ टाइटल्स एन्ड मेथड्स टु क्यारी अन। त्यही भएर हामी डराउनु पर्दैन। हाम्रो आज मेन उद्देश्य यही हुन्छ। अब त्यसपछि त्यस्तै अर्को एउटा एक्जाम्पल लियौँ। एउटा खालको चाहिँ के छ भन्दा 1 देखि 8 सम्मका 1 देखि 1 2 3 4 5 6 7 8 यो 8वटा इन्टिजर्सहरूलाई यो नेचुरल नम्बर्सहरूलाई फर्स्ट 8 नेचुरल नम्बर्सहरूलाई यो 8वटा ग्रिडमा राखौँ। हामी कसरी राखौँ त भन्दाखेरि नो टु कन्सिक्युटिभ इन्टिजर्स हेरौँ त। नो टु कन्सिक्युटिभ इन्टिजर्स फ्रम 1 to 8 आर एडजेसेन्टली प्लेस्ड। जस्तो 1 छ भने अब 1 को एडजेसेन्टमा 2 चाहिँ यहाँ पनि नहोस्, यहाँ पनि नहोस्, यहाँ पनि नहोस्, यहाँ पनि नहोस् हैन। यसरी एडजेसेन्ट नहोस्, यसरी एडजेसेन्ट नहोस्। 1 चाहिँ यहाँ 2 छ, अब 3 यता छ, छोएन नि हैन। हो यो तरिकाले प्लेसिङ गर्न लगाउने। अब एउटा सोलुसन एउटा विद्यार्थीले निकाल्न सक्छ। अब यस्ता थुप्रै सोलुसन थुप्रै विद्यार्थीहरूले निकाल्न सक्छन् हैन। अब जस्तो यही एउटा सिम्पल एउटा 8वटा लिएर चाहिँ अल द पोसिबल सोलुसन निकाल्ने एउटा हाम्रो प्रब्लम हुन सक्थ्यो होला। तर यही कुरालाई हामी ग्रेड 9 मा पुगिसकेपछि अब जस्तो यसलाई सेन्टरबाट यहाँबाट रिफ्लेक्ट गरियो भने यो 8 लाई यहाँ, यो 1 लाई यहाँ रिफ्लेक्ट गर्दाखेरि त कति हुन्छ अब्जेक्ट डिस्टेन्स इक्वल टु इमेज डिस्टेन्स हुन्छ। यहाँ र यहाँ इमेज हुन्छ भने यहाँ र यहाँ चाहिँ इमेज हुन्छ हैन। त्यसो भएको अर्थ अब यहाँ रिफ्लेक्ट
यहाँ रिफ्लेक्ट गराइदियो भने पनि त्यो अर्को सोल्युसन छ, त्यो अर्को सोल्युसनको रूपमा काम गरिरहेको हुन्छ। त्यस्तै गरिकन यहाँ यो यसलाई एक्स एक्सिसमा हानेर यहाँ रिफ्लेक्ट गराइदियो भने पनि होला होइन। यसरी रिफ्लेक्ट ट्रान्सलेट अथवा यसलाई एक स्टेप पुस गरिदिउँ हामी, 5-7 लाई यहाँ राख्दिउँ, 5-7 लाई चाहिँ यता लैदिउँ, यसलाई यता लैदिउँ, यसलाई यता लैदिउँ, त्यो फोटोलाई घुमाएर यता लैदिउँ, त्यो अर्को सोल्युसन होला। फेरि त्यसलाई के गरौँ त, फेरि ट्रान्सलेटर रिफ्लेक्ट गरौँ, अर्को सोल्युसन होला। त्यसमा अब हाम्रा ट्रान्सफर्मेसनहरू यहाँ युज गर्न सक्ने भइयो। अन्त अब यहाँ कतिवटा हुन्छ 32 इन्डिपेन्डेन्ट सोल्युसन्सहरूमा अब सोल्युसन्सहरू फाइन्ड आउट गर्ने थुप्रै मेथड्सहरू हामी चाहिँ के त भन्दा एक्टिभिटी, म्याथमेटिकल एक्टिभिटी, सर्टर प्रोजेक्टको बाइ मिन्स हामीले यस्ता कुराहरू चाहिँ अलिकति बढी मिनिङफुल र पर्पसफुल बनाउन सक्ने भयो। मेरो यसले काम गरेन, यताबाट आएछ। हाम्रो प्रोजेक्ट बेस लर्निङमा विद्यार्थीले गरेको प्रोजेक्टलाई कसरी इभ्यालुएट अथवा एसेस गर्ने त, अब यसमा कस्तो खालको रुब्रिक्स हामी युज गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामी एकैछिन डिस्कस गरौँ, धेरै बेर त नलगाउँ यसलाई। र यसले चाहिँ के हाम्रो खास उद्देश्य के हुनुपर्छ भन्दा हामी लास्टको जुन यो विद्यार्थीहरूले बुझाएको प्रोजेक्ट रिपोर्टलाई मात्रै एसेस गर्ने होइन कि उनीहरूको लर्निङ प्रोसेसलाई नै हामीले इभ्यालुएट गर्नुपर्ने हुन्छ। टु अल दोज पेइङ द ग्रुप स्टुडेन्ट अर द ग्रुप अफ स्टुडेन्ट्स दे आर टेकिङ, त्यो विद्यार्थीहरूले गरेको सुरुदेखिकै प्रोसेसहरूलाई हामीले एसेस गर्नुपर्छ। अब रुब्रिक्सहरू चाहिँ यो डेभलपमेन्टल, एनालिटिकल अर होलिस्टिक 3 खालको युज गरेको देखे पाएँ मैले। अब डेभलपमेन्टलमा विद्यार्थीको स्किल, भ्यालु र एबिलिटीलाई चाहिँ हामी एसेस गर्छौँ रादर देन द फाइनल प्रोडक्ट। र अनि होलिस्टिकमा अब यो रुब्रिक्सहरू हाम्रो कस्तो छ, उनीहरूको एबभ एभरेज, सफिसियन्ट, डेभलपिङ हो कि या निड्स इम्प्रुभमेन्ट हो, अब खत्तम छ भन्न भएन, पोजिटिभ कममा हामीले गऱ्यौँ। अब यिनीहरूलाई चाहिँ के गरौँ भन्दाखेरि अब एबभ एभरेज छ भने कति मार्क्स होइन, 2, सफिसियन्ट छ भने 4, डेभलपिङ छ भने 6, उल्टो भयो होइन। निड्स इम्प्रुभमेन्ट छ भने 2, अलिकति त काम गऱ्यो नि, 0 त दिँदैनौँ हामी। अब डेभलपिङ छ भने 4, सफिसियन्ट छ भने उसले राम्रो काम गरेको छ, एकदम पर्याप्त छ भने 6, एकदमै क्लासको अरू विद्यार्थीभन्दा आउटस्ट्यान्डिङ काम गरेको छ भने 8। हामी यसरी चाहिँ बनाउन सक्छौँ। तर जे होस् हामीले के गर्नु भन्दा इभ्यालुएसन क्राइटेरियालाई पहिल्यै प्रिडिफाइन गरौँ र उनीहरूको त्यो कुन लेभल अफ मास्टरी कस्तो हो होइन, त्यही उनीहरूको जुन स्टेजेसहरूलाई चाहिँ हामी पहिला डिफाइन गरौँ, त्यसपछि बल्ल हामीले चाहिँ के गर्न सक्छौँ अनि एसेस गर्न सक्छौँ। अब एसेस गर्ने एरिया के हुन सक्छन् त, टपिक, कन्टेन्ट एक्युरेसी, अब म्याथमेटिकल टर्म्स र सिम्बल्सहरूलाई कतिको एक्युरेटली युज गरेका छ, ग्राफिक्सहरू, प्लट टेबल्सहरू कतिको एट्र्याक्टिभ छ अथवा रिलेभेन्ट छ, र उसले कति सबै कुराहरूलाई अर्गनाइज गरेर ओभरअल प्रेजेन्ट गरेको छ। अनि यस्ता ब्रेकडाउन गरेर इभ्यालुएसन क्राइटेरियालाई ब्रेकडाउन गर्न सक्छौँ। अब त्यसमा टपिकलाई पनि अब अघि भने जस्तै होइन, कुन एप्रोचमा कस्तो खालको चाहिँ रुब्रिक्स बनाउने भन्ने कुरा चाहिँ हामी दिन सक्छौँ होइन। यसलाई पनि डेभलपिङ एकम्प्लिस्ड होइन, डेभलप गर्दैछ तर कम्प्लिट भएको छैन, या एकदम राम्रो गर्यो, या एक्स्ट्रा अर्डिनरी भयो होइन, उदाहरण योग्य भयो, अथवा बिलो छ, अथवा हाम्रो मिट गरेको छ, या बियोन्ड एक्सपेक्टेसन छ। कसैले भेरी गुड, गुड, डेभलपिङ भनेर 3 क्याटेगोरी बनाउन सक्छ, कसैले 4 क्याटेगोरी बनाउँछन्, भेरी गुड, गुड, एडेक्वेट, इनएडेक्वेट भनेर 4 क्याटेगोरी बनाउँछ। अब हामी यसरी आखिरमा त्यो क्याटेगोरी बनाए पनि त्यसलाई 2 र 4 र 6 र 8 दिए पनि आखिर त स्कोरै हो हामीलाई, लास्टमा त हाम्रो इभ्यालुएसनमा त स्कोर नै हो दिने। त्यही भएर स्कोर चाहिँ हामी चाहिँ अलिक बढी स्कोरमा अभ्यस्त भएको छौँ। त्यसपछि 11-12मा र हामी ब्याचलर लेभलको प्रोजेक्ट गराउँदाखेरि चाहिँ हायर लेभलहरूको लागि हामी अब स्टुडेन्टहरूको 10% इन्ट्रोडक्सनमा, 15% प्रेजेन्टेसनमा, 10% अर्गनाइजेसनमा, फुल मार्क्सको 5% ग्राफिक्समा र 60% कन्टेन्टमा। यो कन्टेन्टलाई ब्रेकडाउन गर्ने हो भने 15% आउट अफ द्याट ओरिजिनालिटीमा,
10% कतिको होइन अथेन्टिक र एडेक्वेट लिटरेचर रिभ्यू गराएको छ त्यसमा, र 15% इनडेप्थ रिसर्चमा, 15% एनालाइसिसमा होइन, र अनि त्यस्तै हामी लजिकल यसमा 5% कन्क्लुजन र फाइन्डिङमा, यसरी चाहिँ हामी बनाउन सक्छौँ। अब यो चाहिँ इट डिपेन्ड्स अपन द ग्रेड्स or the nature of the project that we are providing. त्यसमा चाहिँ डिपेन्ड गर्न सक्छ। लेट्स बी फ्लेक्सिबल अन दिस। अब हाम्रो स्ट्रक्चर अफ प्रोजेक्ट यही हुन्छ भन्ने छैन, एक्टिभिटी बेस्ड छ भने छुट्टै खालको हुन्छ। अब हाम्रो केही पार्टिसिपेन्ट्सहरूले यो ग्रेड 11 र 12 को स्ट्रक्चरमा कुरा गरौँ भनेर कुरा गर्दाखेरि वास्तवमा हामी स्ट्रक्चरमा यो ओभरअल कुराहरूमा एउटा 1 हप्ताको लामो वर्कसप गरेर एउटा प्रोडक्ट निकाल्न पनि सक्छौँ हामी। कोही एक्स्ट्रा एक्सपर्ट चाहिँदैन, हामी आफै बसेर हाम्रै एभाइलेबल रिसोर्सेसहरू मिलाएर हामी यस्ता कुराहरू गर्न सक्छौँ। अब त्यहाँ चाहिँ खास प्रोजेक्ट हामीले जस्तो हामीले चाहिँ के प्रपोज गऱ्यौँ अथवा भन्यौँ स्टुडेन्टलाई भने, जस्तो ब्याचलर र +2 लेभललाई हामीले के कुरा सजेस्ट गऱ्यौँ भन्दा सुरुमा टाइटल पेज होस्। अब टाइटल पेज कस्तो हुने त भन्दा हामीले स्याम्पल दियौँ, अनि त्यो टाइटल पेज पछि डेडिकेसन, यो चाहिँ अप्सनल, यो नराखे पनि हुन्छ, यो म खासै महत्त्व दिन्न। त्यसपछि कपिराइट, यो कपिराइट प्राय लेख्ने चलन छ तल सी गरेर, पर्सनल हो कि अथवा इन्स्टिट्युसनल हो। अनि डिक्लेरेसन भनेपछि द वर्क इज ओरिजिनल होइन, मैले कहीँ पनि पब्लिस गरेको छैन भनेर चाहिँ स्टुडेन्टले डिक्लेयर गर्छ, त्यो लेख्छन्। त्यसपछि अनि उसले एप्रुभ गर्छ, पहिला सुपरभाइजरले एप्रुभ गर्छ, अनि डिपार्टमेन्ट हेडले त्यसपछि उसलाई सर्टिफिकेट अफ एप्रुभल दिन्छ, अनि उसले यो प्रोजेक्टमा डाइरेक्टली इन्डाइरेक्टली कसले मलाई हेल्प गर्यो भनेर चाहिँ धन्यवाद दिन्छ, एक्नोलेजमेन्ट। र अब त्यसपछि हामी मेन पार्टमा एब्स्ट्र्याक्ट आउँछौँ, अनि त्यसपछि टेबल अफ कन्टेन्ट्स, अनि त्यहाँ टेबल अफ कन्टेन्ट्स पछि लिस्ट अफ फिगर्स, टेबल, सिम्बल्स छ भने यो एक्रोनिम्सहरू सबै राख्छौँ। त्यसपछि आउँछ हाम्रो मेन बडी। मेन बडी कति च्याप्टरको बनाउने, इट डिपेन्ड्स अपन द प्रोजेक्ट, नेचर अफ द प्रोजेक्ट। सुरुमा इन्ट्रोडक्सन होला, त्यो इन्ट्रोडक्सनमा ब्याकग्राउन्ड, स्कोप्स, अब्जेक्टिभ्सहरू डिफाइन गर्ने, अनि त्यसपछि लिटरेचर रिभ्यू आउला। मैले बेसिकल्ली 11-12 र यो ब्याचलर लेभललाई पनि मैले कुरा गरिरहेको छु। र च्याप्टर 3 मा चाहिँ मेथड्स, मोडल्स, आवश्यक पर्ने थेरम्सहरू, टर्म्सहरू, सबै कुराहरू यहाँ डिफाइन गर्छौँ हामी। र च्याप्टर 4 मा चाहिँ हामीले गरेका स्टडीका मेन आउटकम्स र फाइन्डिङ्सहरू यहाँ राख्छौँ। र अनि त्यसपछि लास्ट अर्को कन्क्लुड गर्छौँ र रेफरेन्सेसहरू दिन्छौँ। अब यतिलाई यो पहिलो 2टा बुलेटलाई हामीले चाहिँ के गर्छौँ भन्दा खोस्टा पेज भन्छौँ कि खोस्टा पेज भनेको यो खासै यसले पछि महत्त्व, यो लास्टमा एकैचोटि राख्ने कुरा हो, यसले महत्त्व राख्दैन। एब्स्ट्र्याक्ट पनि होल प्रोजेक्ट बनिसकेपछि त्यो प्रोजेक्टमा के छ भनेर हामी समराइज गर्छौँ एकदम। कन्क्लुजन पहिला अब कसरी बनाउने त भन्दाखेरि प्रोजेक्टलाई अगाडि बढाउँदाखेरि लिटरेचर रिभ्यू आवश्यक परेको राख्दै जाने, बनाउँदै जाने, चाहिने इन्ट्रोडक्सनहरूलाई चाहिँ इन्कर्पोरेट गर्दै जाने। तर मेन पार्ट भनेको हाम्रो मेथड्स, मोडल्स, आउटकम्स र फाइन्डिङ हो। यो 2टा पार्ट तयार भइसकेपछि यसलाई चाहिने कुराहरूको ब्याकग्राउन्डहरू र हामीले के काम गर्न सक्यौँ, के काम गर्न सकेनौँ, त्यसको लिमिटेसन डिलिमिटेसनमा चाहिँ राख्नुपर्ने हुन्छ। त्यही भएर यी कुराहरू इन्ट्रोडक्सन कम्प्लिट पहिल्यै हुँदैन। हामी प्रोजेक्ट राइटिङमा, प्रोजेक्ट रिपोर्ट राइटिङ हाम्रो केही डिमान्ड पनि थियो कस्तो हुन्छ भनेर, यसमा चाहिँ हामी मेथड यो मेन च्याप्टर 3 र 4 लाई हामी इम्पोर्टेन्स दिन्छौँ। र त्यसपछि च्याप्टर 4 कम्प्लिट भइसके यो 3 र 4 लाई क्यारी अन गर्दा गर्दै हामीलाई कतिपय कुराहरूमा लिटरेचर हेर्नुपर्ने हुन्छ। त्यही भएर लिटरेचर रिभ्यू विल बी डेभलप्ड। कहाँबाट त भन्दा टाइटल फ्रेमिङ गर्दादेखि, प्रपोजल बनाउँदादेखि या कमिटमेन्ट गर्दादेखि लिटरेचर रिभ्यू बन्न सुरु गरेको हुन्छ, र लास्टमा हाम्रो यो मेन पार्ट बनाउँदासम्म लिटरेचर रिभ्यू निरन्तर चलिरहेको छ है। त्यही भएर यो सबैभन्दा साइमल्टेनियसली जाने कुराहरू हुन्। यो सबै कुराहरू बनिसकेपछि हामी कन्क्लुड गर्छौँ होल प्रोजेक्टमा हामीले के गर्यौँ र के गर्न सकेनौँ, र फ्युचर एप्लिकेसन, फ्युचर काम के हुन सक्छ र यसका एप्लिकेसनहरू के हुन सक्छन् भनेर हामी कन्क्लुजनमा राख्छौँ। अनि यी सबै कुराहरू, यो सबै चिजहरूको समरी अफ द समरीको रूपमा हामी एब्स्ट्र्याक्ट डेभलप गर्छौँ, र अनि बनाउँदै जाँदा रिफरेन्स त त्यही अनुसारको डेभलप भइरहेको हुन्छ। त्यही भएर यो स्ट्रक्चर यही हुनुपर्छ भन्ने छैन। यो एउटा प्रपोज स्ट्रक्चरमा बसेर हामी प्रोजेक्ट रिपोर्ट चाहिँ हामी विद्यार्थीहरूलाई बनाउनलाई भन्न सक्छौँ।
अब प्रोजेक्ट बेस्ड लर्निङमा के च्यालेन्जेस छ त हामीले धेरै एक्साइटमेन्ट र अपर्च्युनिटिजको काम गऱ्यौँ, बट देयर आर सम एक्साइटमेन्ट, देयर आर सम च्यालेन्जेस, हर्डल्स एन्ड अब्स्ट्याकल्स। हामीले के गर्नुपर्छ, हामी म्याथमेटिक्सका टिचरहरू सबैजना व्यस्त हुन्छ है, प्रोफेसनल लाइफमा पनि फ्यामिली लाइफमा पनि। अब प्रोजेक्ट वर्क गराउन थालेपछि हामी एकदमै धेरै व्यस्त हुन्छौँ है, यो कुरामा हामी पहिला तयार हुनु पर्यो। र यो ट्रेडिसनल टिचिङ लर्निङ भन्दा महँगो पनि छ, विद्यार्थीको लागि पनि संस्थाको लागि पनि। र अर्को समस्या भनेको हायर ग्रेड्सहरूमा विद्यार्थीहरूले सार दिन्छन् मजासँग अन्तबाट, यो प्लेजरिजम फिगर आउट गर्न भनेको एकदम हो। र विद्यार्थीले सार्नु भएन, हरेक सेन्टेन्स ल्याङ्ग्वेज आफ्नै हुनु पर्यो र आउटकम चाहिँ के हुनु पर्यो, आफ्नो नयाँ हुनु पर्यो। र हामीले विद्यार्थीहरूलाई पहिले वार्न गर्नुपर्ने हुन्छ है, यो सार्नु भनेको यो प्लेजरिजम इज अ क्रिमिनल अफेन्स, यो चाहिँ एउटा के हो, जघन्य अपराध हो। र यो विद्यार्थीहरूले कोही विद्यार्थीको लेभल भन्दा एकदम आउट अफ बक्स आइडिया ल्याइरहेछ, एकदम अनौठो आइडिया ल्याइरहेछ भने अलिकति शङ्का चाहिँ, हामी विद्यार्थीलाई इन्करेज त गर्छौँ, आफ्नो विद्यार्थीलाई विश्वास त गर्छौँ, तर समटाइम्स वी हेभ टु बी स्केप्टिकल, अलिक शङ्कास्पद पनि हुनुपर्छ, शङ्का पनि गर्नुपर्छ है, यो विद्यार्थीको हैसियत त यो थिएन, कतै चोर्यो कि अन्तबाट आइडिया ल्यायो कि भनेर हामी प्लेजरिजम चेक गर्नुपर्ने हुन्छ, स्पेसल्ली हायर ग्रेड्सहरूमा। एभ्रिथिङ स्टुडेन्टले युज गरेका टेक्स्ट, फिगर्स, टेबल्स विद्यार्थीको आफ्नै काम होइन भने द्याट मस्ट बी साइटेड एन्ड द्याट मस्ट बी गिभन ड्यू एक्नोलेजमेन्ट इन द रेफरेन्स लिस्ट। र अनि पुअरली डिजाइन प्रोजेक्ट्स एन्ड कपिड वर्क्स है, प्रोजेक्ट राम्रोसँग डिजाइन भएन र अनि यसले चाहिँ यसको ड्राइभिङ क्वेसन्स चाहिँ गतिलो भएन र विद्यार्थीले अन्तबाट सारेर अरूको कामलाई हुबहु लिएर आयो भने यो गराउनुभन्दा नगराउनु राम्रो होइन। हाम्रो ट्रेडिसनल नै ठिक छ, बिकज इट विल बी अ वेस्ट अफ टाइम, वेस्ट अफ रिसोर्सेस होइन, सबैको, हाम्रो पनि विद्यार्थीको पनि। र अर्को कुरा भनेको हाम्रो यहाँ डिमान्डमा पनि आइरहेको थियो, फेयर इभ्यालुएसनमा एउटा च्यालेन्ज होइन। अब रुब्रिक्स पहिल्यै इभ्यालुएसन क्राइटेरिया विद्यार्थीलाई बताइदिने, इभ्यालुएसन क्राइटेरियामा एउटा एकदम होइन अलिकति चलिरहेको रुब्रिक्स युज गरेर हामी एसेस गर्न सक्छौँ सक्न त, तर विद्यार्थीहरूलाई सेटिस्फाई गराउनु भनेको जब एउटा पार्सियल फुलफिलमेन्टको रूपमा, डिग्रीको पार्सियल फुलफिलमेन्टको रूपमा प्रोजेक्ट आउँछ, तब त मार्क्स त के हुन्छ, विद्यार्थीलाई चित्त बुझाउनुपर्छ हामीले। अब त्यसपछि सबभन्दा राम्रो के हो भन्दा आफू एक्लैले टिचर हामी एक्लैले इभ्यालुएट गर्नुभन्दा के गर्ने त, ग्रेड 11, 12बाटै यो के हामी सुरु गर्न सक्छौँ भन्दा एउटा इभ्यालुएसन कमिटी बनाऊ, म्याथमेटिक्स टिचरको अथवा प्रिन्सिपललाई पनि राखेर या कोही होइन एकाडेमिक कोअर्डिनेटरलाई राखेर, सो द्याट यु आर एलोन नट डिस्क्रेडिटेड। मलाई त यो टिचरले थोरै नम्बर दियो भनेर तपाईँलाई मात्रै गाली नगरोस्, होल टिमले जज गरेको हो, अब मैले कहीँ गल्ती गरेँ होला नि त भन्नुहोस् उसले। र एक्सटर्नल इभ्यालुएसन राख्ने कि नराख्ने भन्ने प्रश्न सोध्नु भएको थियो तपाईँहरूमध्ये केहीले। एक्सटर्नल इभ्यालुएसन एकदम बेटर हुन्छ। अब हाम्रो 11-12मा एक्सटर्नल इभ्यालुएसनको क्लियरली प्रोभिजन राखेका छैन। अब के गर्न सक्छौँ भन्दा पैँचो लाग्न सक्छौँ हामी, एउटा +2ले अर्को +2को टिचरसँग दुईजना सल्लाह गर्ने, ल तेरोमा म बस्दिन्छु, मेरोमा तँ बस्दै भनेर हामी टिचरहरूको बिचमा सल्लाह गर्न सक्छौँ र एक्सटर्नल इभ्यालुएटर भन्न सक्छौँ। र अनि विद्यार्थीलाई सुटुक्क हाम्रो त केही काम छैन, सबै एक्सटर्नलको जिम्मा हो नम्बर त भनेर भनिदिने कोही होइन, हुन त नम्बर दिने हामीले नै हो होइन, तर हामीले त्यसो भनिदियो भने नम्बर थोरै दियो भनेर भन्न सक्दैन, किनभने विद्यार्थीलाई तैँले यहाँ गल्ती गरेका थिइस्, यो गल्ती गरेका थिइस् भनेर सबै एक्सप्लेन गर्ने हामीलाई फुर्सद हुँदैन। र विद्यार्थीहरूलाई पहिल्यै चाहिँ हामीले के गर्न सक्छौँ, इभ्यालुएसन क्राइटेरियाहरू सबै भनिदिएपछि ओरिजिनल हुनुपर्छ, राम्रोसँग अर्गनाइज गरे हुनुपर्छ होइन, ग्राफिक्सहरू राम्रोसँग युज हुनुपर्छ, कन्टेन्टहरू एकदम राम्रो हुनुपर्छ भन्छ। र अनि सबभन्दा अर्को समस्या के छ भन्दाखेरि इन्टरनेटमा अहिले यति फ्यालसियस यो ट्युटोरियल भिडियोजहरू छ कि मैले आफैले पनि जस्तो ब्याचलर लेभलमा पढाउँदाखेरि अब यो भनौँ न अब चाहिँ बोल्जानो वेस्टार्स थ्योरम पढाउनु पर्यो भने अब अलिक के सजिलो तरिका कुनै अरू विदेशतिर युज गरिरहेछन् कि भनेर मैले ट्युटोरियल भिडियो हेरेको छु। कतिपय भिडियोहरूमा त लजिक नै पुगेको छैन, कतिपयमा त गल्ती नै छ, एकदम विदेशीहरूले गरेकोमा पनि गल्ती छ। त्यही भएर जो पाए त्यहीको यस्ता रिसोर्सहरू चाहिँ युज गरेर यही हो सोल्युसन भनेर विद्यार्थीहरूले भन्लान्। त्यही भएर हाउ टु युज द अथेन्टिक रिसोर्सेस, यो कुरामा चाहिँ हामीले है मैले चाहिँ सजग गराउनुपर्छ। अब हाम्रो मलाई थाहा छैन, हिजो मैले हेर्न पाइनँ धेरै। अब यो 11-12कोमा चाहिँ स्पेसल्ली 11-12कोमा चाहिँ हाम्रो वर्कले भन्यो होला 8वटा प्रोजेक्ट र 8वटा एक्टिभिटीहरू गरौँ हरेक विद्यार्थीले भनेको छ।
अब एउटा विद्यार्थीले 8वटा लङ प्रोजेक्ट गर्ने 8वटा एक्टिभिटी गर्ने भने त यो त गाह्रो कुरा हो। तर के भन्ने उसले एक्सपेक्ट गरेको छ रे भन्दा विद्यार्थीको एउटा फोल्डरमा 16वटा कम्तीमा चाहिँ होस् रे, र अनि प्रेजेन्ट गर्ने बेलामा फाइनल इभ्यालुएसनमा प्रेजेन्ट गर्ने बेलामा एउटा कुनै प्रेजेन्ट गरोस् एक्टिभिटी या प्रोजेक्ट भनिएको छ त्यहाँ। अब त्यो पेजेसको सङ्ख्या कति हुनुपर्छ भन्ने छैन। अब एक्टिभिटी छ भने 2 पेजको हुनसक्छ या लङ प्रोजेक्ट छ भने 30 पेजकोसम्म हुनसक्छ, धेरैमा पनि विद्यार्थीहरूलाई खर्च नगराउँ। अनि यो कति पेजको गर्ने अथवा कति लङ गर्ने भन्ने कुरा चाहिँ त्यहाँ दिएको हामीलाई क्रेडिट आवर्समा डिपेन्ड गर्छ, क्रेडिट आवर्स अनुसार गर्न सक्छ। तर क्रेडिट आवर थोरै भएकोमा सानो प्रोजेक्ट लेख्ने, क्रेडिट आवर धेरै भएकोमा लङ प्रोजेक्ट लेख्ने होइन। अब विद्यार्थीहरूलाई क्लासका विद्यार्थीहरू प्रत्येकले छुट्टा छुट्टै र डिफ्रेन्ट टपिकमा प्रोजेक्ट वर्क गरौँ भन्ने हामी उद्देश्य राख्छौँ भने हरेक विद्यार्थीले के गर्नुहोस् त भन्दा एउटा टाइटलमा उसको प्रोजेक्ट होस्। र यहाँ त हामीले 8वटा प्रोजेक्टमा इन्भल्भ होस् भनेको छ, हामी के गर्न सक्छौँ ग्रुपमा राख्यौँ, 8वटा विद्यार्थीको ग्रुप बनाइदिउँ, 8वटा टाइटल दिउँ, प्रत्येक फर्स्ट अथर हुन्छन् र अनि अरू चाहिँ को अथरको रूपमा उनीहरूले काम गर्छन्। त्यसो गर्यो भने के हुन्छ भन्दा कोलाबोरेटिभ काम पनि गर्न सक्छन् र चाहिँ एक-एकवटा चाहिँ के हुन्छ उनीहरूको मेन अथर हुन्छन् र त्यही एउटा प्रोजेक्ट उनीहरूले वर्न गरेर प्रेजेन्ट गरेर हुन्छ। यही कुरा भन्छौँ होइन, वान प्रोजेक्ट or activity different from others and to be carried out individually and rest can be conducted in group but this should be indicated in the earlier page। अब त्यहाँ भन्या चाहिँ मैले रमेश सरलाई नै सोधेको, उहाँले नै भन्नुभएको थियो आवश्यक पर्यो भने लोकल गभर्मेन्टले, अब त्यहाँ त हाम्रो शिक्षा मन्त्रालय त छैन होला, स्थानीय के भन्ने छ त्यो आउने लोकल गभर्मेन्टले या नेसनल एजुकेसन बोर्डको कोही रिप्रेजेन्टेटिभ आएर कोही एउटा +2ले त्यो +2मा त प्रोजेक्ट वर्क नै गराएको छैन त्यत्तिकै नम्बर हालेर पठाइरहेछ, कहाँ त्यसरी हुन्छ भनेर भनिदियो भने ऊ आएर तपाईँको त्यो जुन नगराएको भन्ने जुन उजुरी परेको +2मा आएर उसले चाहिँ इन्भेस्टिगेट गर्न सक्छ। त्यो बेला मलाई सबै विद्यार्थीको फोल्डर दिनु त भन्दा त हुँदैन विद्यार्थीको फोल्डर। त्यही भएर हामी त्यो बेलाको लागि पनि तयार हुनुपर्छ। त्यही भएर यो ग्रुप वर्क हो भनेर चाहिँ गर्ने, उसको मेन लिडर ऊ हो भनेर उसले प्रेजेन्ट गरिरहेको हुन्छ। यो चाहिँ मिडवे सोल्युसन हामीले चाहिँ सजेस्ट गरेको, अरू केही पनि। अब के टाइटल्स हुन सक्छन् त भन्दा यी टाइटल्सहरू भरतपुरमा फिजिकल भएको प्रोग्राममा या एनइबीमा नेसनल के अरे हाम्रो के भन्छ एनएमएसको प्रोभिन्स 1 कमिटीले गरेकोमा हामीले केही डिस्कस गरेर केही प्रोजेक्टहरू हामीले डेभलप गरेका थियौँ। यो स्पेसल्ली 11-12लाई हेर्ने। अघि मैले एउटा त्यो लेख्दाखेरि मैले तल वेबसाइट लेख्दाखेरि 1001 म्याथमेटिकल प्रोजेक्ट्स भनेको छ। लोवर ग्रेडहरूलाई ग्रेड अनुसारका हायर लोवर ग्रेडदेखि हायर ग्रेडसम्मका 1001वटा प्रोजेक्ट छन् त्यहाँ। त्यसका उहरू हामीले हेर्न सक्छौँ, डाउनलोड गर्न त हामीलाई अलिकति गाह्रो हुन्छ तर हेर्न सक्छौँ हामी। त्यो वेबसाइटमा गएर जानु हो भने मजासँग प्रोजेक्ट टाइटलहरू फेला पर्छ। त्यही भएर प्रोजेक्ट टाइटल गाह्रो कुरै होइन होइन। तपाईँहरूलाई म ढुक्क गराउन चाहन्छु, तपाईँहरूले प्रोजेक्ट गराउने वातावरण बनाउनुहोस्। प्रोजेक्ट टाइटल अथाह भेटिन्छन् र प्रोजेक्ट टाइटललाई क्यारी अन गर्ने पनि थुप्रै मेथड्सहरू चाहिँ हामी पाउन सक्छौँ त्यहाँ। अब कोनिक सेक्सन्स आउट अफ राइट सर्कुलर कोन कोही विद्यार्थीहरूलाई टाइटल दिन सक्छौँ है, 12 क्लासको विद्यार्थीहरूले होइन। अब उसले चाहिँ त्यहाँ के गराउने भनेर उसलाई हिन्ट दिने पहिला, अनि उसले सबै डिजाइन गर्छ बनाउँछ होइन। अब कोनको बारेमा पढ्छ, कहाँबाट आयो कोनको, कहाँ एप्लिकेसन छ, लिट्रेचर रिभ्यू गर्छ, उसले बनाउँछ। अनि उसले के कुरा इन्क्लुड गर्न सक्छ त भन्दा एउटा डबल न्याप कोन के हो, कसरी बन्छ त्यो, एउटा स्ट्रेट लाइनलाई एक्सिसमा होइन एउटा एङ्गल बनाएर घुमाइदियो भने डबल न्याप कोन बन्छ। यो डबल न्याप कोनलाई एउटा प्लेन लिएर चक्कु लिएर डिफ्रेन्ट सेक्सन काट्यो भने 7वटा फरक तरिकाले काट्न सकिन्छ, 7वटा कोनिक सेक्सन बन्छ। अनि यसरी बनेका कोनिक सेक्सनहरूलाई काट्दाखेरि कटिङ प्लेनको सेमी भर्टिकल एङ्गलहरू कस्ता बन्छन्, के रिलेसन छ र प्रत्येक कोनिक सेक्सनका स्ट्यान्डर्ड इक्वेसन्सहरू के हुन्, त्यसका पार्ट्सहरू, त्यसका केहरू छन् होइन। अब त्यो कतिको लङ प्रोजेक्ट दिने भन्ने कुराहरू चाहिँ हामी बनाउन सक्छौँ यसमा थुप्रै। अब अरू पोसिबल टाइटल के हुन सक्छ कोनिक सेक्सन भन्दा, कोनिक सेक्सन विथ डिफ्रेन्ट इसेन्ट्रिसिटिज। अब इसेन्ट्रिसिटीलाई भेरी गर्दाखेरि कोनिक सेक्सनमा के कस्ता चेन्जेसहरू आउन सक्छ होइन। कोनिक सेक्सनमा 2टा फोकस हुन्छ, यो सेन्टर हो, 2टा फोसाईहरू छन् एस र एस ड्यास, 2टा डाइरेक्ट्रिसेसहरू छन्। अब कोनिक सेक्सनको डेफिनेसन पछि फरक पर्छ, मैले एउटा इलिप्स लिएछु। अब यहाँ इसेन्ट्रिसिटी <1 छ। अब 1 <1 पनि थुप्रै हुन्छन् है, थुप्रै <1हरू हुन्छन्।
त्यसपछि यहाँ यो गर्दै गर्दै इसेन्ट्रिसिटी बढाउँदै जाँदाखेरि तपाईँहरूले अब मलाई थाहा छ कि हाम्रो काउन्सिल फर म्याथमेटिक्स एजुकेसनले चाहिँ जियोजेब्रामा प्रोग्राम गराएको छ। अब तपाईँले जियोजेब्रामा प्लट गर्नु भने त्यहाँ स्लाइडर राखिदिने हो भने स्लाइडर राख्दा यो होरिजोन्टल इलिप्सबाट सर्कल बनेर सर्कलबाट भर्टिकल इलिप्स बनेको होइन, हाइपरबोलाबाट पेयर अफ लाइन बनेको मजासँग देख्न पाउनुहुन्छ होइन। यस्ता थुप्रै टाइटल्सहरू अरू पनि छन्, डेरिभेटिभ साइन देयर एप्लिकेसन्स, अरू क्यालकुलसमा थुप्रै टाइटलहरू छन् होइन। म्याट्रिक्समा पनि थुप्रै हामी ग्राफ थ्योरीलाई एप्लाई गरेर पनि बनाउन सक्छौँ। फङ्सनहरूलाई चाहिँ हामी जुन फङ्सनको इन्भर्स फङ्सन निकाल्ने त के हो, रिफ्लेक्सन इन द लाइन y इक्वल टु एक्सले हो, एक्सकामा वाइलाई वाइकामा एक्स गर्ने त, किन भन्दा इन्भर्स फङ्सन पत्ता लगाउने भनेको त रिफ्लेक्सन हो। त्यसपछि रिफ्लेक्सन गर्नलाई अब हामी फिजिक्स ल्याबमा अप्टिक्स पढाउने टिचरसँग मिलेर त्यहीँको मेटेरियलहरू युज गरेर हामी पिनहरू युज गरेर कर्भ बनाएर एक्सपोनेन्सियल फङ्सन ड्र गर्यो अनि त्यो पिनहरू राखिदियो अनि त्यसको मिररमा हेरेर त्यसको पिनहरू तल त्यसको इमेज पिनहरू राखेर हामी अब लगारिथमिक फङ्सनको ग्राफ बनाउन सक्छौँ। त्यो मात्रै होइन, ग्रेड 9, 10लाई पनि मजासँग गर्न सक्छौँ। फङ्सनका क्लासिफिकेसन डिफ्रेन्ट बेसिसमा गर्न सक्छौँ। अब म्याथमेटिकल एक्टिभिटिजहरू पनि हामी थुप्रै क्यारी अन गर्न सक्छौँ म्याटेरियल युज गरेर, एब्स्ट्राक्ट नम्बर्सहरू युज गरेर होइन। सो हामीले पहिला विद्यार्थीहरूलाई हामी पनि पहिला प्रोजेक्ट वर्कमा एउटा वर्कसप गरेर सबै कुराहरूमा हामी आफू पहिला क्लियर हुने, त्यसपछि विद्यार्थीहरूलाई आफ्नो क्लासमा चाहिँ ओरिएन्ट गर्न सक्छौँ, ट्रेनिङ प्रोग्रामहरू दिन सक्छौँ, मोटिभेट गर्न सक्छौँ प्रोजेक्टमा, लाइब्रेरी कसरी युज गर्ने, अनलाइन रिसोर्सेसहरू कसरी खोज्ने सिकाउन सक्छौँ, प्याराफ्रेज कसरी गर्ने टेक्स्टहरूलाई होइन, रिफरेन्स कसरी स्टाइल वर्डमा रिफरेन्स गर्ने स्टाइलहरू छ। अब त्यहाँ उनीहरूको वर्डमा चाहिँ ग्रामरली पनि इन्क्लुड गरिदिउँ ताकि अब ल्याङ्ग्वेज गल्ती भयो भने उसले सच्याउँछ। रिफरेन्स पनि त्यहीँको एउटा कुनै फर्मेट सिकाइदिउँ र त्यहाँ डाटाबेस भर्ने रिफरेन्स आफै तान्छ उसले, कसरी युनिफर्म रिफरेन्स बनाउँछ त्यो सिकाइदिउँ। र मैले अघि भने जस्तै कुन पार्ट कहिले ड्राफ्ट गर्ने, त्यसपछि लास्टमा कुन पार्ट गर्ने, यी सबै कुराहरू सिकाइदिउँ। कम्प्युटर लिटरेसी सिकाउँ र प्रेजेन्टेसन स्किलमा पनि हामी फेरि होइन कुन तरिकाले राम्रोसँग प्रेजेन्ट गर्न सकिन्छ भन्दा, जस्तो मैले हाम्रो यो ब्याचलरको प्रोजेक्टमा मैले 1.5 घन्टाको चाहिँ प्रेजेन्टेसन स्किलमा एनएमएसको प्रोग्रामहरूमादेखि लिएर मैले अब एमफिलको प्रोग्रामहरू पनि गेस्ट लेक्चर दिइरहेको छु प्रेजेन्टेसन स्किल्समा। यो लगभग मेरै भागमा परेको छ जस्तो छ एजिफ है। अब यो प्रेजेन्टेसन स्किलमा पनि हामी एउटा प्रोग्राम गर्न सक्छौँ, थुप्रै यस्ता कामहरू गर्न सक्छौँ है। ल यहाँहरू सबैलाई अल द बेस्ट। प्रोजेक्ट वर्कको माध्यमबाट विद्यार्थीहरूको टिचिङ लर्निङ प्रोसेसलाई राम्रो बनाऊ, त्यसपछि आफू पनि ग्रो हौँ, विद्यार्थीहरूलाई पनि ग्रो गर्दै जाउँ। मैले यो रिफरेन्सहरू युज गरेको छु, अझै पनि केही रिफरेन्स छ, मैले यो अन्डर कन्स्ट्रक्सन थप्ने बाँकी थियो। ल मैले सबै यहाँहरूलाई धन्यवाद दिन चाहेँ है। नेपाल म्याथमेटिक्स सोसाइटीको प्रोग्रामहरू जहाँ यो स्लाइड डेभलप भयो र केशव सर र उहाँको सबै टिम मेम्बर र काउन्सिल फर म्याथमेटिक्स एजुकेसन कास्कीलाई र ठिक छ। अब केही